तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। विद्रोह गरेका नेता कार्यकर्ताहरू पार्टीमा फर्किन विप्लवको आग्रह, नयाँ समीकरणको रस्साकसी, वाम एकताको तालमेलको प्रयासदेखि प्रधानमन्त्री कार्डको चर्चासम्म। प्रदेश र सङ्घको चुनावमा पार्टीलाई पहिलो बनाउने गरी काम गर्न जनप्रतिनिधिहरूलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशन। प्रचण्ड र वैद्य सचिव एकता गर्न विप्लव तयार, धर्मेन्द्र र हेमन्तलाई पार्टीमा फर्किन आग्रह। प्रचण्डले ओलीसँग सहकार्य गर्छन् भन्ने डरले देउबाले चाँडै चुनाव गराउँछन्। गजुरेलीको भनाई भरतपुरमा विकास भएन भन्ने सुन्नु परेको छैन, 5 वर्षभित्र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने रेणु दाहालको प्रतिबद्धता। नेकपा एमालेलाई अर्थमन्त्री जनार्दन शर्माको जवाब, यो चुनावी बजेट होइन, निर्वाचनपछि बन्ने सरकारले पनि यही बजेटलाई निरन्तरता दिन्छ। मूल्यवृद्धि नियन्त्रण गरेर जनतालाई राहत दिन सांसदहरूको माग, अधिग्रहण परेकालाई रु 1 अर्ब 9 करोड बढी भन्दा मुआब्जा। र बालिन शाह र सुनिता डङ्गोलमाथि सिरडोलवासीहरू खनिए पारी र्याक्ती, कुनै पनि हालतमा आफ्नो माग पुरा नभएसम्म फोहोर फाल्न नदिने चेतावनी। बालिन शाह र सुनिता डङ्गोल भागे, प्रचण्डको अभिव्यक्ति, प्रधानमन्त्रीको लोभ कि आउने चुनावको डर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा अपडेट गरिराख्नेछौँ। स्थानीय तहको निर्वाचन सकिए लगतै राजनीतिक दलहरू सङ्घको निर्वाचनमा होमिन थालेका छन्। दलहरू यतिखेर प्रतिस्पर्धामा उत्रिन थालेका छन् भने यता वाम एकताको चर्चा चलिसके नेपाली काङ्ग्रेसमा खैला बैला मच्चिएको छ, उता विप्लव पनि अत्तालिएका छन्। नयाँ पार्टी खोल्ने कुरा ठुलो होइन, वास्तुला र ओलीजी आत्मआलोचना गरेर फर्किनुहोस् भन्दै विप्लवले हात जोडेका छन्। विप्लवको पार्टी फुटे लगतै एकाएक विप्लवभित्र पनि 2 ध्रुवमा बाँडिएको छ। साथै माओवादी केन्द्र र नेकपा एमाले बीच एकीकरण हुने सम्भावना देखिएपछि नेपाली काङ्ग्रेस झस्किएको छ र काङ्ग्रेस एमाले जस्तो अहङ्कारी र दम्भ नभएको प्रतिक्रिया दिएको छ। यो हिसाबले प्रचण्डले फकाउन थालेको सोझै बुझ्न सकिन्छ। यसबारे पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टीबाट विद्रोह गरेर गएका नेता तथा कार्यकर्तालाई पार्टीमा फर्किन आह्वान गरेका छन्। आज शुक्रबार केन्द्रीय समितिको 13औं पूर्ण बैठकका निर्णयहरू सार्वजनिक गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै महासचिव विप्लवले पार्टीबाट विद्रोह गरी नयाँ पार्टी गठन गरेका पूर्व सचिवालय सदस्यहरू धर्मेन्द्र वास्तुला र हेमन्त प्रकाश ओलीलाई पार्टीमा फर्किन आह्वान गरेका हुन्। गल्ती स्वीकार गरेर आत्मआलोचना गरी पार्टीमा फर्किन आग्रह गरेका छन्। महासचिव विप्लवले भने, वास्तुला र ओलीजी गल्ती स्वीकारेर पार्टीमा आउनुहोस्, बाहिर बबन्डर मचाउन छोड्नुहोस्। उहाँहरूले चितवनबाट प्रतिवेदन निकाल्नु भएछ, के छ त्यो प्रतिवेदनमा? एउटा केही पनि फरक छैन। समाजवादको लक्ष्य त हामी महाधिवेशनबाट पारित गरेर आएका छौँ। हामीले भन्दै आएको प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह, वैज्ञानिक समाजवाद र हो नि। नेपालमा त 100 वटा भन्दा बढी पार्टी छन्। एउटा थप्ने कुरा ठुलो कुरा होइन, तर नेपाली जनतालाई नेतृत्व गर्ने, नेपालको क्रान्तिकारी आन्दोलनलाई गोलबन्द गरेर लिएर जाने कुरामा हामीले ध्यान दिनुपर्छ, वास्तुलाले विप्लवले भनेका छन्। महासचिव विप्लवले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकताको कुरा गरिराख्ने भन्दै उहाँलाई पनि पुरानो ठाउँबाट फर्किन आग्रह गरेका छन्। उनले माओवादी
माओवादी जनतालाई मलमल र भुमरीमा नफसाई परिवर्तनतिर लैजाने गरी आएमा आफूहरू एकताका लागि तयार रहेको बताएका छन्। उनले लहलैमा लागेर पार्टी छाडेका कार्यकर्तालाई पनि पार्टीमा फर्किन अपिल गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीले आउँदो असोज 1 गतेदेखि 8 गतेसम्म काठमाडौँमा 9औं महाधिवेशन गर्ने भएको छ। महाधिवेशन अगाडि भदौ 5 गतेसम्म वडा र पालिका सम्मेलन तथा भदौ 15 गतेभित्र जिल्ला सम्मेलन सम्पन्न गर्ने जनाएको छ। दर्शकमानुभाव, त्यसैगरी राजनीतिको मुख्य मैदान संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि गरमागरम बहस चलिरहेको छ। आवरणमा सम्पूर्ण राजनीतिक नै बजेटमा केन्द्रित भए जस्तो देखिए पनि राजनीतिक दलहरू भने नयाँ राजनीतिक समीकरणको आन्तरिक रस्साकसीमा जुटेका छन्। स्थानीय तह निर्वाचनको नतिजापछि सङ्घीय संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न संसदीय चुनावलाई लिएर बढी नै पिरोलिएको देखिएको छ। स्थानीय चुनावमा अपेक्षा गरे भन्दा कमजोर नतिजा प्राप्त गरेको नेकपा एमाले संसदीय चुनावमा सके वामपन्थी तालमेल गर्ने नभए मधेस केन्द्रित दलहरूसँग भए पनि गठबन्धन बनाएर जाने प्रयास गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मधेस केन्द्रित दुई ठूला दलहरू जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग छुट्टा छुट्टै भलाकुसारी गरेका छन्। जेठ 8 गते उपेन्द्र यादवसँग भेटेका ओलीले जेठ 19 मा महन्त ठाकुरलाई बालकोटमा स्वागत गरेका थिए। ओली र महन्तको भेटवार्तामा मधेसमा एमाले र लोसपाले गरेको चुनावी तालमेलको विषयमा सामान्य समीक्षा भएको र आगामी दिनमा हुन सक्ने राजनीतिक सहकार्यका बारेमा छलफल भएको महन्त निकट स्रोतले जानकारी दिएको छ। मधेस प्रदेशमा बढेको एमालेप्रतिको आकर्षणलाई वर्षोच्चोमा पुर्याउन प्रयासका लागि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले मधेस केन्द्रित दलहरूलाई प्रयोग गर्न खोजेको हुन सक्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। स्थानीय तह चुनावको नतिजाले मधेसमा एमालेको अवस्था व्यापक सुधार देखिएको आएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले जसपा र लोसपा एकीकरणको आह्वान गरिरहेका बेला यादव र महन्त ठाकुरसँग ओलीले पाले पालो भेट गर्नु अर्थपूर्ण रहेको विश्लेषण राजनीतिक विज्ञहरूले सुनाउने गरेका छन्। एमालेका दोस्रो तहका नेताहरू भने आगामी संसदीय चुनावमा वामपन्थी तालमेल गरेर जानुपर्ने पक्षमा छन्। एमालेको केन्द्रीय सचिवालयमै रहेका एक नेता भन्छन्, जित्नका लागि चुनावमा जाने हो, अहिलेको अवस्थामा पुनर्विचार गर्नुपर्छ। एमाले विरुद्ध सबै गठबन्धन हुँदा हामी हार्नका लागि मात्रै चुनावमा सहभागी हुने हो। विगतमा भएका गल्ती कमजोरी आत्मसमीक्षा गरेर वामपन्थी पार्टीहरूको मोर्चा बनाएर संसदीय चुनावमा सहभागी हुनुपर्ने ती नेताको भनाइ छ। पार्टीबाट विभाजित भएर गएका नेताहरूलाई फर्कने वातावरण बनाउनु पर्ने र माओवादी केन्द्रसँग तालमेल गरेर चुनावमा जाने गरी तयारी थाल्नुपर्ने बताएका छन्। नेकपा एमाले वामपन्थी तालमेलको वातावरण बनाउनका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको कार्ड देखाएको चर्चा चलेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमा नै प्रधानमन्त्रीका लागि अफर आइरहेको बताएका छन्। स्थानीय चुनावमा नवनिर्वाचित आफ्ना पार्टी सम्बन्ध जनप्रतिनिधि तथा कार्यकर्तालाई प्रशिक्षण दिन बिहीबार सुर्खेत पुगेका माधव नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आएको तर लालचमा नफस्ने बताएका थिए। तर उनलाई कसले प्रधानमन्त्रीको अफर गरेको हो भन्ने चाहिँ नेपालले खुलाएका छैनन्। प्रधानमन्त्रीको कार्ड मान्छेलाई मूर्ख बनाउने तरिका हो, म कुनै प्रकारको लालचमा पर्ने मान्छे होइन, नेपालले भनेका थिए। अहिले सत्तारूढ गठबन्धन कायम रहने भन्दै नेपालले गठबन्धनमा आत्मआलोचना सहित चुनावी समीक्षा भएको र सङ्घ तथा प्रदेशको चुनावमा पनि सत्ता गठबन्धनका दलहरूबीच तालमेल हुने बताएका छन्। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आफूलाई अप्रत्यक्ष रूपमा प्रधानमन्त्रीको अफर आएको जानकारी दिएका छन्। भर्खरै प्रकाशित भएको एक अन्तर्वार्तामा प्रचण्डले अहिले आफू प्रधानमन्त्रीको रेसमा नरहेको बताएका छन्। अहिलेकै गठबन्धन कायम रहने र प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा प्रदेश र सङ्घको चुनाव हुने प्रचण्डको भनाइ छ। बिहीबार राति फेसबुकमा स्ट्याटस लेख्दै महासचिव पोखरेलले एमाले अहिले विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति निर्माणको तयारीमा जुटेको बताएका छन्। दर्शकमानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थी आन्दोलनका मूल नेताहरू नै वाम एकताको पक्षमा नरहेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा भाग लिन नयाँ बानेश्वर स्थित संसद भवन पुगेका नेता खनालले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै वाम एकता मुलुकको आवश्यकता पनि भएको बताएका छन्। वाम एकता आवश्यक भए पनि वामपन्थी आन्दोलनका मूल नेता भन्नेहरू नै एकताको पक्षमा नरहेको उनको गुनासो छ। खनालले नेताहरूले वाम एकताको ऐतिहासिकता र आवश्यकता नबुझेसम्म एकता सम्भव नहुने स्पष्ट पारेका छन्। मुलुकको आवश्यकतालाई हेर्ने हो भने वाम एकता आवश्यक हो, तर वामपन्थी आन्दोलनका आफूहरू मूल भन्ने नेताहरू नै एकताको पक्षमा छैनन्। त्यसकारणले नेताहरूले एकताको आवश्यक
आवश्यकता किन हो, यसको ऐतिहासिक के हो भन्ने कुरा जहिलेसम्म बुझ्दैनन् त्यति बेलासम्म वाम एकता हुन सक्दैन। सञ्चारकर्मीको जिज्ञासाको जवाब दिँदै खनालले बजेटमाथि छलफल भइरहेको बेलामा सांसदहरूको न्यून उपस्थिति हुनु राम्रो नभएको बताएका छन्। संसदलाई अपेक्षा गरेमा नराम्रा परिणामहरू आउने उनले बताएका छन्। यो राजनीतिक पार्टीहरूले र स्वयं सांसदहरूले संसदलाई कसरी हेर्नुहुन्छ, त्यसको महत्त्वलाई कसरी बुझ्नुहुन्छ, त्यहाँ हुने बहस छलफल र आफैले पनि त्यसमा सहभागी हुने कुरोको महत्त्वलाई संहितापूर्व लिनुपर्छ भन्ने कुरामाथि पनि निर्भर गर्छ उनले भनेका छन्।